अब त्यसपछि वाइन ब्रिज oscillator है वाइन ब्रिज oscillator अब यसमा पनि त्यही नै कन्डिसन हो यसमा पनि डिजाइन वाइन ब्रिज oscillator that will oscillate at 25 किलोहर्ट्ज भने है यसमा के भनेको छ वाइन ब्रिज oscillator डिजाइन गरेको छ जसको oscillating frequency कति छ 25 किलोहर्ट्ज छ भने अब एक्जाममा चाहिँ यो कुनैमा चाहिँ यसमा क्यापेसिटरको भ्यालु दिन सक्छ डिजाइन वाइन ब्रिज oscillator that oscillate at 25 kilohertz and the value of C right and where capacitor equals to the capacitor value of capacitor equals to 0.001 microfarad or 1 microfarad hey capacitor को value दिन सक्छ तर capacitor को value नदिँदैमा capacitor हामी खाइदिन्छ है अब यसमा नै वाइन ब्रिज oscillator डिजाइन गर्यो भने जुन चाहिँ 25 किलोहर्ट्ज मा oscillate गर्छ भने है सबैभन्दा पहिला वाइन ब्रिज oscillator सर्किट बनाउनु वाइन ब्रिज oscillator सर्किट है वाइन ब्रिज oscillator भनेको PQRS P by Q equal to R by S or PQRS है अब यसमा R3 र R4 है R1 C1 R2 C2 R1 मा चाहिँ सिरिज R2 मा चाहिँ प्यारलल है R1 C1 सिरिज हुन्छ R2 C2 प्यारलल त्यसपछि यो R3 R4 है R1 by R2 equals to R1 by R2 यसमा प्लस C को पनि है यसको इम्पिडेन्स R1 है यसमा R1 C1 सिरिजमा R2 C2 प्यारललमा R4 यो ब्यालेन्स कन्डिसनमा भएको है यो वाला भयो इनपुट यसमा हामीले इनपुट दिने है यसमा इनपुट यो वाला टर्मिनलबाट इनपुट दिइराको छ एउटा त्यसपछि अर्कोबाट इनपुट दिइराको है डायगोनलबाट एउटा डायगोनलबाट इनपुट दिइराको छ त्यसपछि जुन यो फिडब्याक आउँछ फिडब्याक चाहिँ फेरि के छ अर्को डायगोनल अपोजिट डायगोनलमा एउटा टर्मिनल फिडब्याक अर्कोमा के छ ग्राउन्ड है भनेको अपोजिट डायगोनलमा फिडब्याक छ त्यसपछि यो बाट यसमा इनपुट यो वाला सर्किट डिजाइन है हामी यो वाला सर्किटमा डिजाइन गर्छौं यो हुन्छ वाइन ब्रिज oscillator है वाइन ब्रिज oscillator र वाइन ब्रिज oscillatorमा अघिको जस्तै अघि के थियो RC फेज शिफ्ट oscillatorमा त्यसमा फ्रिक्वेन्सी oscillation भनेको 1/2 पाइ RC स्क्वायर रुट ट्वाइस दुई स्टेज छ भने 1/2 पाइ RC स्क्वायर रुट 6 थियो भने जस्तै वाइन ब्रिज oscillatorमा पनि यसमा सबैभन्दा पहिला त्यो फ्रिक्वेन्सी oscillation कति हो त्यो बनाउँ द फ्रिक्वेन्सी अफ वाइन ब्रिज oscillator इज भनेर हामीले के गर्छौं F R or F equals to FR like that thing. The frequency of point bridge oscillator is given by FR equals to 1/2 pi RC. है यसमा हामीले एज्युम गरेको यो R1 र R2 को भ्यालु त्यसपछि C1 र C2 को भ्यालु हामीले इक्वल हुन्छ भन्ने यो इक्वल हुन्छ नत्र क्याल्कुलेट गर्न सक्दैनौं है हामी अनि थ्योरीमा नि त्यही नै गरेको R1 र R2 को भ्यालु एउटै त्यसपछि C1 र C2 को भ्यालु सेम छ जस्ट के हुन्छ यसमा R1 मा चाहिँ सिरिजमा हुन्छ R2 वाला प्यारलल भ्यालु सेम है सेम त्यो फर्मुलामा हामीले यो राख्छौं है 1/2 पाइ RC अब यसमा C को भ्यालु दिएको छैन अब यहाँ नै फ्रिक्वेन्सी को भ्यालु कति छ 25 किलोहर्ट्ज छ त्यसपछि 1/2 पाइ त्यसपछि R को भ्यालु पनि छैन C को भ्यालु पनि छैन है R को पनि छैन C को पनि छैन भने है हामीले यो भ्यालु कुनै पनि भ्यालु निकाल्न सक्छौं त्यही भएर हामीले एउटा भ्यालु एज्युम गर्छौं C को भ्यालु चाहिँ एज्युम है जहिले पनि एज्युम गर्ने बेला C को R को एज्युम गर्दै है C को भ्यालु एज्युम सो यसमा C को भ्यालु लै the value of capacitor used is C 0.001 microfarad है भनेको 0.001 microfarad एज्युम गर्यो है 0.001 भनेपछि के हुन्छ अब यसमा अनन भनेको के छ अब R मात्र छ सो R = 1/2 pi FC 1/2 pi F भनेको 25 किलोहर्ट्ज C भनेको 0.001 microfarad यसबाट आयो R भ्यालु 6.66 भनेको 6.56 किलो 6.56 अघि नै भनेको चाहिँ के हो यो R1 र R2 भनेको एउटै हो C1 र C2 भ्यालु एउटै हो त्यो R1 र R2 भनेको R भयो C1 र C2 भनेको C भयो सो यसमा जुन यो R को भ्यालु आएको छ त्यही नै के हो R1 = R को भ्यालु नै के हो R को त्यो किलोमा आयो त्यसैगरी अघि युज गरेको C को भ्यालु नै के हो C1 र C2 हो सो C1 = C2 0.01 माइक्रोफारड हो R1 र R2 को भ्यालु पनि आयो यो भित्रमा C1 र C2 को भ्यालु पनि आयो अब R3 र R4 को बाँकी छ है R3 र R4 बाँकी अब यसमा वाइन ब्रिज oscillatorमा है वाइन ब्रिज oscillatorमा जहिले पनि R3 को भ्यालु है R3 को भ्यालु मस्ट बी डबल अफ दैट अफ के हो R4 हुन्छ ब्यालेन्स कन्डिसनमा अपडेट हुन्छ यो रेजिस्टेन्स R3 को भ्यालु के हुनुपर्छ जहिले पनि डबल अफ दैट अफ R4 हुन्छ भनेर हामीले थ्योरेटिकल है भनेको जहिले पनि R3 मस्ट बी ट्वाइस अफ दैट अफ R4 सो R3 को ट्वाइस अफ R4 अब यसमा पनि के छ R3 को भ्यालु पनि थाहा छैन R4 को भ्यालु पनि थाहा छैन है त्यही भएर हामीले एउटा भ्यालु चाहिँ एज्युम गर्छौं है एउटा भ्यालु एज्युम गर्छौं जहिले पनि एज्युम गर्छौं है यसमा R3 र R4 को भ्यालु दुईटै भ्यालु हामीलाई थाहा छैन तर हामीलाई कन्डिसन के थाहा छ R3 is double of that of the R4 त्यही भएर R4 को भ्यालु एज्युम
अर्को हाल्दा हामीले 10K एज्युम गर्यौँ 10K एज्युम गर्यौँ 10K नै चाहिन्छ भने अरू पनि एज्युम गर्न सक्छौँ अहिले हामीले एज्युम गरेको भ्यालु कति छ 10K छ R3 को भ्यालु 10K हुने के भयो अब R4 को भ्यालु 10K हुने R3 भनेको 2 टाइम्स R4 R4 को 2 टाइम्स 20 किलो छ त्यसरी हामीले R4 को भ्यालु एज्युम गरेर R3 र R4 दुवै भ्यालु निकाल्छौँ र यसमा R4 को भ्यालु 10K छ यसमा 5K पनि दिन सक्छौँ 4.7 पनि दिन सक्छौँ भ्यालु राख्न मिल्छ तर हामीले प्रोपर एज्युम गर्न सकेसम्म सजिलो होस् भनेर 10K त्यसमा 5 त्यो एज्युम गर्नुपर्छ अहिले 10K एज्युम गर्यो 10K एज्युम गर्दाखेरि R3 2 टाइम्स R4 अब यसमा के छ यहाँ हेर्नु है RC एज्युम गरेको C1 र C2 आयो 0.001 त्यसपछि 1/F = 1/2 by RC बाट R को भ्यालु आयो 6.3K 6.3 किलो त्यो भनेको R1 र R2 आयो बाँकी के थियो R3 र R4 थियो R4 10 किलो एज्युम गरेको R3 20 किलोमा आयो हो सबैको भ्यालु आइसकेको छ R1 R2 C1 C2 R3 R सबैको भ्यालु आइसकेको छ है सर्किट डिजाइन गर्न सकिन्छ now the wein-bridge oscillator circuit that oscillates at 25 kilohertz है 25 किलोहर्ट्जमा डिजाइन गर्यो भने पनि that oscillates at 25 किलोहर्ट्ज इच भनेर यो सर्किट सेम अघिकै सर्किटले सर्किट राख्ने R1 C1 R2 C2 R3 R4 त्यो भ्यालु राखेर है यो सर्किट बनाइदिने यति नै हो wein-bridge oscillator डिजाइन गर भने है फर्स्टमा चाहिँ सर्किट बनाउन सक्नु पर्यो सर्किट चाहिँ याद गर्नुपर्छ त्यस सर्किट बनाइसकेपछि फर्मुला त्यसमा कुनै छ भने क्लज के छ त्यसमा कन्डिसन त्यसमा R3 भनेको टाइम्स R4 wein-bridge छ भने है 3 स्टेज RC मा छ भने गेन भनेको -RF/R भनेको कति हुन्छ 29 टाइम्स RF 29 टाइम्स R त्यति कुरा चाहिँ याद गर्नुपर्छ है त्यसरी हामीले wein-bridge oscillator त्यसपछि यो wein-bridge oscillator भयो त्यसपछि 3 फेज RC oscillator भयो त्यस्तै गरी इन्डिकेटर डिफरेन्सिएटर एडर्सनहरू सजिलैसँग हामीले डिजाइन गर्न सक्छौँ र त्यसमा कुनै एउटा अननोन रेजिस्टेन्स कहिलेकाहीँ चाहिँ त्यो डिजाइन गर्नुको छ त यहाँ भन्न सक्छ है डिजाइन wein-bridge oscillator सर्किट नभइकन यो सर्किट दिने सर्किटमा चाहिँ यसमा के छ यो भ्यालु दिएको चाहिँ यसमा R4 को दिएको हुन सक्छ त्यसपछि यसमा चाहिँ C को भ्यालु दिएको हुन सक्छ डिजाइन क्याल्कुलेट द भ्यालु अफ रेजिस्टेन्स R1 एन्ड R3 फर गिभन wein-bridge सर्किट भने के हुन्छ यही फर्मुला राख्यो 1/2 pi FC = R = F = 1/2 pi RC यसमा C को भ्यालु छ F को भ्यालु छ R को भ्यालु आउँछ R को भ्यालु आउनु R1 R2 आयो है त्यसपछि यो R4 को भ्यालु दिएको छ भने के हुन्छ R3 = R4 है यो भ्यालु क्याल्कुलेट गर्ने नै हो भनेको कहिलेकाहीँ डिजाइन गर भन्न सक्छ प्राय जसो डिजाइन गर नै भन्छ है फेरि क्वेशनमा चाहिँ अब कहिलेकाहीँ डिजाइन गर अरू कहिले चाहिँ त्यो त्यसमा अननोन त्यो दुईवटा रेजिस्टेन्सको भ्यालु निकाल R1 को रेजिस्टेन्स र R2 को भ्यालु निकाल भने चाहिँ यही नै हो सेम प्रोसेस हो क्वेशनको प्याटर्न चेन्ज एउटै है एउटै